जब सामन्तवादको अन्त्य भयो त्यसपछि पुँजीवादी व्यवस्था सुरु भयो। पुँजीवादबारे धेरै चर्चा गर्ने राजनीतिक चिन्तक कार्ल मार्क्स हुन्। इतिहासको भौतिकवादी व्याख्या गर्ने क्रममा मार्क्सले मानव सभ्यताको विकासलाई विभिन्न चरणमा विभाजन गरेका छन्, जसमा उनी सामन्तवादभन्दा पछि र समाजवादभन्दा अघिको युगलाई पुँजीवाद भन्दछन्। कतिपयले पुँजीवादलाई आर्थिक विचारधाराको रूपमा मात्र लिने गरेको पाइन्छ, तर यसमा त समाजका सबै राजनीतिक, आर्थिक, धार्मिक र मनोवैज्ञानिक पक्ष पर्दछन्। इन्साइक्लोपिडिया ब्रिटानिकाले पुँजीवाद एउटा व्यवस्था हो जसमा उत्पादनका साधनहरू निजी स्वामित्वमा हुन्छन् र बजारद्वारा उत्पादन व्यवस्थित हुन्छ र आय पनि वितरित हुन्छ भनेर भनेको छ। खासमा पुँजीवाद आधुनिक युगको एउटा आधारभूत आर्थिक प्रणाली हो। राजनीतिक रूपमा हेर्दा पुँजीवाद भनेको सार्वजनिक जीवनमा सरकारको न्यूनतम हस्तक्षेप, व्यक्तिवाद र आर्थिक क्रियाकलापको त्यो पद्धति हो जहाँ नाफा उद्देश्यमा केन्द्रित हुन्छ। यस्तो अवस्था त्यति बेला देखा पर्यो जब वस्तुको उत्पादक र बजार उपभोक्ताका बीचमा थोक व्यापारीको उदय भयो। कार्ल मार्क्सले वस्तु तथा सेवा उत्पादन गर्ने साधनमा केही मुठ्ठीभर पुँजीपतिको नियन्त्रण हुन्छ र मजदुरी गर्ने वर्गका रूपमा उत्पादक शक्ति पुँजीवादी उत्पादकको सम्बन्धका कारण गाँसिएका हुन्छन् भनेर व्याख्या गरेका छन्। आर्थिक प्रणालीको रूपमा पुँजीवादलाई हेर्दा उत्पादनका जति पनि साधन छन् तीबाट श्रमिक वर्ग वञ्चित हुन्छन्, जसका कारण तल्लो वर्ग ज्यालामा काम गर्ने ज्यामी हुन्छन् र उनीहरूको जीविका, सुरक्षा, व्यक्तिगत स्वतन्त्रता केही औँलामा गन्न सकिने पुँजीपतिको इच्छा अनुसार चल्नुपर्ने बाध्यता हुन्छ। उत्पादनका साधनहरू भूमि अर्थात् जग्गा, श्रमिकको श्रम र यन्त्र तथा उपकरण सबैमा पुँजीपति वर्गको नियन्त्रण हुन्छ र उसले व्यक्तिगत नाफा कमाउन तिनको प्रयोग गर्छ। त्यसैले मार्क्सले पुँजीवाद पनि सामन्तवादको गर्भबाटै जन्मेकोले मजदुर वर्गलाई आफ्नो चिहान आफै खन्न प्रेरित गर्दछ भन्दछन्। जब एउटा राजनीतिक विचारधाराका रूपमा पुँजीवादलाई हेर्दा यो खुल्ला समाजको पक्षपाती हुन्छ। व्यक्तिगत स्वतन्त्रता, अहस्तक्षेप र राजनीतिक प्रतिस्पर्धाको विपक्षमा हुन्छ। पुँजीवाद मुख्यतः औद्योगिक क्रान्तिसित सम्बन्धित छ। कारखाना व्यवस्थाले पुँजीपतिहरूको हातमा आधुनिक राजनीतिक र आर्थिक शक्तिलाई एउटैको हातमा पुर्याइदिएको छ। पुँजीवादका लक्षणहरू: 1. पुँजीवादले निजी सम्पत्तिमा विश्वास गर्दछ र उत्पादनका साधनहरूमाथि व्यक्तिगत नियन्त्रण कायम गर्दछ। 2. यसले बजारको अर्थव्यवस्थामा विश्वास गर्दछ। यसअनुसार पुँजीपतिले आफ्ना परिवारका आवश्यकतालाई मात्र पूरा गर्दैनन्, बरु व्यापक बजारमा आवश्यकताहरूको पूर्ति गर्दछन्। 3. यसमा श्रमिक आफ्नो श्रम बिक्री गर्नका लागि स्वतन्त्र हुन्छन् र पुँजीपति आफ्नो इच्छाअनुसार वस्तुको उत्पादन गर्नका लागि स्वतन्त्र हुन्छन्। 4. उपभोक्ताको आवश्यकता अनुसारका वस्तुहरू चारैतिर उत्पादन हुने भएकोले उपभोक्ता जहाँबाट पनि वस्तु खरिद गर्न वा नगर्न पूर्ण स्वतन्त्र हुन्छन्। 5. यसमा स्वतन्त्र प्रतियोगिता हुन्छ। 6. यसको आधार व्यक्तिगत फाइदा हो। अन्त्यमा जुनसुकै वादका गुण र अवगुण त हुन्छन् नै। पुँजीवादका पनि केही सबल पक्ष छन् भने कयौं दोषहरू पनि। एकातर्फ यसले मानिसलाई रोजगारी र काम गर्ने प्रेरणा दिन्छ भने अर्कोतर्फ मानिसहरूको श्रमको शोषण गरेर केही मानिसहरूले मात्र ठूलो लाभ प्राप्त गर्ने अवसर प्रदान गर्दछ। पुँजीलाई मात्र प्राथमिकता दिने कारण मानिसको स्थान मेसिनले ओगट्दै गयो। पुँजीवादले केही व्यक्तिहरूको हातमा धन केन्द्रित गरेर अधिकांश र असङ्ख्यक व्यक्तिहरूलाई विपन्नता प्रदान गरेको छ।